कर्णाली प्रदेशका एक विपन्न बालिकाको अभिभावक बनी प्रधानमन्त्री केपी ओलीले वैशाख 1 गते विद्यार्थी भर्ना अभियानको थालनी गर्नुभएको छ। मुगुको कर्मा रोड गाउँपालिकाकी बालिकालाई पढाउने जिम्मेवारी लिएको जानकारी सहित प्रधानमन्त्री ओलीले विद्यार्थी भर्ना अभियानको भिन्न शैलीमा उद्घाटन गर्नुभयो। कर्णाली प्रदेशमा एक बालिकाको अभिभावक बनेका प्रधानमन्त्री ओली 4 दिनपछि बुधबार थप 2 बालबालिकाको अभिभावक बन्नु भएको छ। 70 का विपन्न 2 बालबालिकाको पढाउने जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुभएको छ। प्रधानमन्त्री जस्तै मन्त्रीहरूले पनि 1-1 बालबालिकाको अभिभावक बनी भर्ना अभियानलाई साथ दिएका छन्। रक्षा मन्त्री ईश्वर पोखरेल र अर्थमन्त्री डाक्टर युवराज खतिवडा काठमाडौँकै विपन्न बालबालिकाको अभिभावक बन्नुभयो। यो अभियान अन्तर्गत सत्तारूढ दलका नेताहरूले समेत 1-1 बालबालिकाको अभिभावकत्व स्वीकार्दै अध्ययन खर्च बिहोर्ने प्रतिबद्धता जनाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पश्चिम चितवनको मेगौलीका अल्पसंख्यक बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको छ। सत्तारूढ एमाले र माओवादी केन्द्रका थुप्रै नेताहरूले पनि यो अभियानलाई साथ दिएका छन्। प्रदेशका मन्त्रीहरूले पनि विपन्न परिवारका बालबालिका विद्यालय भर्ना गरेका छन्। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पनि सप्तरीको स्थानीय बालगृहका बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको छ। सरकारले सुरु गरेको यो अभियानलाई प्रमुख प्रतिपक्ष दलका नेताहरूले समेत साथ दिएका छन्। काङ्ग्रेसका युवा नेता गगन थापाले बुढा नीलकण्ठ नगरपालिकाका 1 बालिकालाई पढाउने जिम्मेवारी लिनुभएको छ। प्रशासनिक क्षेत्रबाट समेत यो अभियानलाई साथ दिएको छ। अघिल्लो वर्षभन्दा भिन्न शैलीमा सुरु भएको यो अभियानमा प्रमुख राजनीतिक दलका सबै केन्द्रीय सदस्यको साथ रहँदा मात्रै पनि 4,327 विद्यार्थी यसपटक विद्यालय भर्ना हुनेछन्, जसले विद्यालय बाहिर रहेका 37% बालबालिका साक्षर बनाउन ठूलो सहयोग पुग्नेछ। जिल्ला ब्युरोका साथ नम्रता बानिया, काठमाडौँ।